यहाँ संस्कृत अंग्रेजी नेपाली हिंदी धेरै भाषा का ज्ञाता विद्वान विदुषीहरु उपस्थित हुनु भएको छ। उहाँहरु सबैलाई म नमन गर्न चाहन्छु र यस विषयमा त्यस ग्रन्थ प्रति आफ्नो दृष्टिकोण सहित राखेर जे लेख्नु भएको छ यसका लेखक डाक्टर मति प्रसाद ढकाललाई धेरै बधाई दिन चाहन्छु। मलाई जुन जिम्मेवारी दिनुभएको छ त्यसका प्रति म धेरै आभारी छु। र आज महाभारतमा के छ त्यसबारेमा बोल्नुहोस् भनेको भए मलाई धेरै नै अप्ठ्यारो हुन्थ्यो, तर महाभारतमा के छ भन्ने विषयमा बोल्नु भएको हुनाले मलाई त्यति अप्ठ्यारो छैन भन्ने पनि लागेको छ। त महाभारतमा के छ भन्ने विषयमा बोल्न एकदमै कठिन छ, महाभारतमा के छ भन्ने विषयमा बोल्न अलिक त्यति कठिन छैन सजिलो छ। त्यसैले म दोस्रो महाभारतमा के छ भन्ने विषयमा बोल्न गइरहेको छु। अब महाभारतमा के छ भनेर त 60 लाख श्लोक भएको महाभारतको चर्चा गर्ने कि 30 लाख भनेको चर्चा गर्ने कि 15 लाख श्लोक भएको चर्चा गर्ने कि 1 लाख भनेको चर्चा गर्ने कि त्योभन्दा पनि कम भयो। त्यस कारणले जुन अर्को महाभारत हो त्यो महाभारतमा के छ मात्र होइन, कि मती सरले लेख्नु भएको महाभारतमा के छ प्रश्नवाचक चिन्ह कृतिका बारेमा थोरै बोल्नु भइरहेको छ। पूर्व त्यो महाभारतमा बोल्न जस्तै यसमा बोल्न पनि अलिकति अप्ठ्यारो किन छ भने हामी सबैले बुझ्यौँ सुन्यौँ कि आदि पर्वमा लेखिएको वैशम्पायन ऋषिले परीक्षित राजाका पुत्र जन्मेजयलाई भनेको एउटा श्लोक रहेछ, धर्मे चार्थे च कामे च मोक्षे च भरतर्षभ, यही वस्तु बनाएर लेखेको महाभारतलाई डाक्टर मति प्रसाद ढकालले यसभित्र हात हालेर म यहाँबाट उत्रन्छु भनेर जुन हिम्मत गर्नुभयो त्यो प्रशंसनीय छ। अब यसका ग्रन्थ 560-570 पेज जति छन् यसमा, यस्ता 10-20 भोलुङ लेखेर पनि कहाँ त्यो महाभारत कुरा लेख्न सकिन्छ। त्यस कारणले हामी के भ्रममा पर्नु हुँदैन भने यो किताब भनेको महाभारतको सबै अनुवाद हो, सार हो, यति पढेपछि सबै महाभारत आयो होइन। त यस कुरालाई मती सरले के भनेर आफूलाई बच्नु भएको छ भने अरूबाट गालीबाट कि मैले यसमा अलि नैतिक आदर्श चरित्रका पक्षहरूलाई अलि मैले ध्यान दिएको छु, अरूतिर ध्यान दिएको छैन भनेर उहाँले आफू बच्न खोज्नु भएको छ र बच्नु भएको छ। त यही कुरा यो कृतिमा छ। अब त्यसमा त के छ मैले अघि नै भनिसकेँ धेरै कुराहरू त्यसको बारेमा। अब अघि थोरै डाक्टर केशव सरले पनि उठाउनु भयो यो पुस्तक निबन्धभित्र पर्छ पर्दैन, निबन्ध हो कि होइन, आख्यान हो कि, फेरि महाभारत के अरे अब उपन्यास त उहाँले लेखेको कारणले यसलाई उपन्यास भन्ने कि त्यहाँ श्लोकमा भएको कथा भएकोले त्यो आस महाकाव्य भन्ने कि अलग अलग शीर्षक भएकोले त्यसलाई कथा भन्ने कि मौलिकता पनि भएको गद्यमा पनि भएको आकार पनि निबन्धको जस्तो भएकोले निबन्ध भन्ने कि जुन विधागत साहित्यिक प्राज्ञिक दृष्टिकोणले विधागत अन्योलको अवस्था छ त्यसलाई न मैले यहाँ निर्णय दिन सक्छु न मती सरले लेखेको यहाँको कुराप्रति म पुरै सहमत छु न यसको एउटै उत्तर आउन सक्छ। यसलाई आफूले जस्तो देख्यो अनि त्यस्तै रूपमा कि सन्तोष लिने हो कि त्यसको प्रतिक्रिया व्यक्त गर्ने बाहेक यसमा कहीँ कसैले केही भनेर पनि यसको ठोस उत्तर आउनेवाला छैन, किनभने त्यो पद्यमा अनि त्यसलाई गद्यमा त्यसको महाकाय त्यो जुन शरीर यो छोटो छोटो रूपमा लेखिएको यी सबै सन्दर्भले यो विधागत अन्यको अवस्था यो कृतिभित्र छ उहाँले निबन्ध लेखिएका कारणले भन्ने कुरा मेरो आफ्नो दृष्टिकोण रहेको छ। थोरै कुरा के पनि लाग्यो भने निबन्धहरूको अध्ययन गर्दा लेखकले महाभारतलाई हिँडाउनु भएको छैन, महाभारतले मती सरलाई हिँडाएको छ। जस्तै हामीले राधा पढ्यौँ कसको अरे त्यो कृष्ण धारा राजेको उहाँले त्यो त्यसलाई राधालाई राधाको दृष्टिकोणलाई कृष्णलाई त्यो सन्दर्भलाई कथालाई उहाँले आफ्नो पक्षमा आफूले हिँडाउन खोज्नु भएको। तर यसको सन्दर्भ महाभारतमा के छ भनेर महाभारतका सन्दर्भहरूलाई लिइरहँदा मती सरलाई महाभारतले लखेटिरहेको छ
उहाँले महाभारतलाई लखेट्नु भएको छैन, महाभारतले मतिसारलाई लखेटेको छ भन्ने मलाई लाग्छ। यसमा राम्रो कुरा के आएको छ, के सन्दर्भ छन् भन्ने कुरा अघि सरले भने जस्तै सबै कुरा गद्यमा व्याख्या गर्नका साथ साथै महाभारतको केही श्लोक सन्दर्भहरूमा केही श्लोकहरूको पनि उल्लेख गर्नुभएको छ र उहाँले के गरिदिनु भएको छ भने ती श्लोकको अर्थ दिन छुटाउनु भएको छ। यसले गर्दा के भयो भने जुनसुकै तहका पाठकलाई पनि उहाँले लेखेको गद्य भाषाका साथ साथै अनि उहाँले जुन संस्कृत श्लोकहरू दिनुभएको छ ती श्लोकहरूको नेपालीमा अर्थ दिनुभएको अनुवाद गरेर दिनुभएका कारण कुनै पनि पाठकले त्यो पढ्दाखेरि त्यसमा अल्पन लिनुपर्ने अवस्था छैन भन्ने मलाई लागेको छ। अब भाषा सरल छ र परिष्कृत छ, यो मैले भनिरहनु परेन। फेसबुकहरूमा धेरै किताबहरू लेखेर मतिसारले व्याकरणको र भाषाको कुरा गरिरहनुहुन्छ, सिकाइरहनुहुन्छ, तर यति हुँदा हुँदै पनि उहाँले गल्ती नगर्दै पनि आजभोलिको दिन विद्युतीय माध्यमले त एक दुई ठाउँमा गल्ती गर्छ नै। अब त्यो गरेकालाई अज्ञानतावश वा नजानेर भन्दा पनि सिकै हेर्दाखेरि एक दुई ठाउँमा त्रुटि भएका हुन सक्छन्, यतातिर हामीले लाग्नु हुँदैन, त्यसलाई फेरि अर्को संस्करणमा सक्षमला। तर उहाँले यो गल्ती लेख्नु भएको छ भन्ने अवस्था छैन, भाषा माझिएको छ, परिष्कृत छ, सरल छ। अर्को कुरा, उहाँले जे कुरा भन्नु छ भन्न खोजेको कुरालाई व्यासको शैलीमा विश्लेषणको शैलीमा भन्नुभएको छैन, संश्लेषण गरेर छोटोमा भन्नुभएको छ। यदि उहाँले त्यहाँका शीर्षकहरू 155 शीर्षकहरूलाई 20 पेजको 25 पेजको 15 पेजको भनेर शीर्षक दिनुभएको भए सायद मलाई लाग्छ जतिले यो किताब पढ्नु भएको छ उहाँले आधा पढेर छोड्नुहुन्थ्यो। तर उहाँले के गर्नुभएको छ, एक पेज अलि लागेको छ, 2-3 पेजमा एउटा शीर्षक पुग्याउनु भएको छ। त्यसको सन्दर्भ टुङ्गिएको छैन भने फेरि अर्को शीर्षक दिएर लेख्नु भएको छ। यसले गर्दा पाठकलाई विषयवस्तु बोध गर्नका लागि सजिलो भएको छ। मैले फेरि भनिसकेँ कि त्यहाँको पुरै महाभारत उतार्नु भएको छैन, उतारेर सकिन्छ भन्ने त्यसको टुङ्गो पनि छैन, एक जीवनमा एक व्यक्तिले सक्ने कुरा पनि होइन। तर जे लेख्नु भएको छ त्यसलाई व्यवस्थित संक्षिप्त सरल परिष्कृत भाषामा छोटो रूपमा उहाँले लेख्नु भएको छ, जसले गर्दाखेरि अर्को शीर्षकमा के छ भनेर पाठकमा जिज्ञासा आउँछ। त्यसकारण आकार पनि संक्षिप्त छ। विषय सन्दर्भ के छ भन्ने कुरा, धर्म अर्थ काम मोक्ष भित्रकै विषय छन्। त यति हुँदाहुँदै पनि उहाँले नैतिकताको मानवताको सन्दर्भलाई बढी रूपमा उठाउनु भएको छ। त्यसैले यसमा विषय सन्दर्भ चाहिँ जीवन उपयोगी, हामीले त्यो पढ्दै जाँदा हाम्रो जीवनमा के काम गर्ने, के काम नगर्ने, नेता भएर के गर्ने, कृषक भएर के गर्ने, महिला भएर के गर्ने, पुरुष भएर के गर्ने, बाबु भएर के गर्ने, आमा भएर के गर्ने, एउटा सेवक भएर के गर्ने, आफ्नो दायित्व के हो, आफ्नो दायित्वबाट त्यसबाट फेरि हामी माथि भए उल्लङ्घन गर्यौँ भने त्यसले घर परिवारमा समाजमा के विकृति लिएर आउँछ, के अनुशासन कहीँ पनि पाइँदैन, के सबै मानिस बराबर हो, ज्ञानले विवेकले भूमिकाले, यो सन्दर्भ उहाँले हरेक कथाहरूमा जोड्नु भएको छ। त्यसैले यसले समाजलाई निर्देशित गर्छ भन्ने मलाई लागेको छ। सन्दर्भ त अरू पनि छन्, तर ती सन्दर्भहरूलाई, हजारौँ सन्दर्भहरूलाई, सयौँ होइन हजारौँ सन्दर्भहरूलाई छोडेर उहाँले समाजलाई निर्देशित गर्दै विषय सन्दर्भ आफ्नो किताबमा उठान गर्नुभएको छ। अब मौलिकता के छ भन्ने कुरा मलाई लाग्छ कि प्रत्येक शीर्षकको अन्तिम अनुच्छेदमा आफूले त्यो 1-2-3-4 पेजमा प्रत्येक शीर्षकको माथि जे कुराको व्याख्या गर्नुभएको छ त्यो व्याख्या गरेको कुरालाई सारांशीकृत रूपमा उहाँले आफ्नो निचोड चाहिँ अन्तिम अनुच्छेदमा दिनुभएको छ। यसको मतलब उहाँले लेखेका सबै ती मौलिक निबन्ध होइनन्, त्यहाँ अनुवाद गरिएका कुरा हुन्, त्यही पर्वमा तत्त पर्वमा भएका विषयवस्तु हुन्, तर तिनका शीर्षक उहाँले आफूले आफ्नो किसिमले जे मनलाई आफ्नो विषयवस्तु व्याख्या गरेको दृष्टिकोण अनुसार जुन लाग्यो त्यो शीर्षक आफूले दिनुभएको छ र त्यसलाई कता लगेर पुग्याउने र त्यो विषयवस्तुलाई कता मोड्ने भन्ने कुरा उहाँले प्रत्येक त्यो शीर्षकको अन्त्यमा दिनुभएको छ। मलाई लाग्छ निबन्धका दृष्टिकोणले, मौलिकताका दृष्टिकोणले, विचारका दृष्टिकोणले, त्यो महाभारतको सन्दर्भलाई समय सापेक्ष बनाउने दृष्टिकोणले उहाँका अन्तिम अनुच्छेद उहाँका मतिसारका हुन्, त्योभन्दा अगाडिका अनुच्छेद महाभारतका विषयवस्तु प्रसङ्ग हुन्, तर त्यसको चयन उहाँको विवेक र उहाँको लक्ष्यमा आधारित छ। त्यो मैले पढ्न पाएको कुरा हो।
अब एक दुई एउटा कुरा गरेर म बाध्यन सर उठ्न उठ्न लाग्नु भएको छ। सुधार सरले पनि एकटक लगाएर हेर्नु भएको छ किनभने हामीलाई रत्नगर फर्किनु छ भन्नुभएको छ। रामबाबु सरले पनि आँखा झिकाएर थोरै कुरा गर्नुभएको छ। समय छोटो छ यो कुरा मैले बुझेको छु त्यस कारणले तर एक दुईवटा कुरा म यहाँ भनेर यहाँहरूसँग बिदा लिन चाहन्छु। विषय शीर्षकमा मौलिकता छ म अघि नै भनिसके। शत्रुसँग सदैव सावधान, अर्जुन दृष्टि, अतिथिको सत्कार आदि आदि जस्तो उहाँले आफ्नो शीर्षक दिनुभयो। अब यो यो कस्तो कृति हो यसको बारेमा थोरै अरू एक दुईवटा कुरा म गर्न चाहन्छु। यो पुस्तक आजको समाजले किन पढ्ने यसको उत्तर हो यो किताब होइन। मा गुरुले के भने पनि होइन, गुरुले आफ्नो कुरा नसुने पनि आफ्नो कर्तव्यमा त्यो नभइकन गएपछि त्यसले कसरी सफलता पाउँछ भन्ने एकलव्यको उहाँले उदाहरण दिनुभएको छ। माता पिताको सेवाको कुरा उहाँले गर्नुभएको छ। धर्मगढले कसरी माता पितालाई नै देवता मानेर उनले सेवा गरेका थिए भन्ने छ। यसरी नैतिकताको कुरा छ। नल दमयन्तीको पुनर्मिलनको कुरा पनि यहाँ लिएर आउनुभएको छ। अतिथि सत्कारको कुरा धेरै मैले यसलाई अब दोहोऱ्याउन पनि चाहन्न। यहाँहरूको कुरा भनेको हामी अहिले सबै कुरामा पछि छौँ। आमा बुवासँग पनि नजिक पछि छौँ, अतिथि देवसँग पनि हामी पछि छौँ। अब यसलाई कसरी नजिक लिएर आउने, कसरी वृद्धाश्रममा लगेर आमा बाबुलाई अथवा बाजे बजाईलाई हजुरबा हजुरआमालाई नछोड्ने एउटा आस्थावान एउटा त्यो सामाजिक नैतिक धार्मिक के भनौँ त्यो वातावरण कसरी सिर्जना गर्ने, मनलाई कसरी परिवर्तन गर्ने उहाँले त्यो विषयवस्तु रोज्नु भएको छ। यहाँहरू फेरि अर्को ब्रह्मचेर हामी नगरौँ भने उहाँले मौलिक रूपमा त्यो निबन्ध लेख्नु भएको यो निबन्ध लेख्नु भएको भन्ने होइन, तर महाभारतको सन्दर्भलाई जुन सन्दर्भ नैतिकतासँग जुन सन्दर्भ अध्यात्मसँग जुन सन्दर्भ सामाजिक दायित्व कर्तव्यसँग सम्बन्धित छ त्यो सन्दर्भलाई सिर्जेर यहाँ लेख्नु भएको छ। त्यसैले यो अत्यन्त महत्त्वपूर्ण छ भन्ने लागेको छ। त्यस्तै सामाजिक तथा पारिवारिक दायित्व पनि छ। सशस्त्र विभागको दुखान्त तथा होइन आज गरी लभ म्यारिजको पनि कुरा छ। शर्त राखेर विवाह गर्ने कुरा पनि छ। त्यसले कसरी भविष्यमा दुर्घटना निम्काउँछ भन्ने कुरा पनि यहाँ छ। द्रौपदीलाई बुहारीलाई कुन्तीले आशीर्वाद र सेवा गरेको छोरी जस्तै खानेको कुराले हाम्रो परिवारमा पनि बुहारीहरूलाई हामी काम त गर्छौँ तर झारा काट्छौँ त्यस्तो होइन, अर्जुन दृष्टि जस्तो हुनुपर्छ, लगाएको काम एकाग्र भएर गर्नुपर्छ भन्ने सन्दर्भलाई ती गरेर लेख्नु भएको छ। अंशावतारमा आफ्नो मूल्याङ्कन आफूले गर्नुपर्छ भन्ने कुरा उहाँले लेख्नुभएको छ। अब म अन्त्यमा दुई पेज एक फेर एक प्याराग्राफ पढिन भने यसले सबै ढाँटफुट कुरा गरेको भन्ने पनि हुनसक्छ। त्यसैले मैले गरेको कुरा सही छ है, मैले भनेको कुरा यो आधारमा भनेको भन्नको लागि अंशावतार यो शीर्षक छ। अंशावतार एक जुनीमा एक पटक एउटा अंशमा एउटा अवतार लिएको छ, अर्को फेरि अर्को जन्म लिन्छ। यस सन्दर्भलाई उहाँले कसरी लेख्नु भएको छ भन्ने कुरा गरेर यहाँहरूसँग म बिदा दिन चाहन्छु। अंशावतार भगवान नारायणको अंशका रूपमा पृथ्वी लोकमा श्रीकृष्णको जन्म रहेको हो। बलराम शेषनागका अंश हुने प्रद्युम्न सनत कुमारका अंश मानिन्छ आदि भएर जन्मिए अंश अवतार कसले कुन अवतार लेखाउनु यो सन्दर्भलाई यो महाभारतको सन्दर्भलाई अब मती सरले लेखेको खास कुरा के हो भन्ने कुरा यहाँ दुई पेज तिन पेजसम्म यो पढेन यति मात्रै पढेन। अब उहाँ के लेख्नुहुन्छ आफ्नो तर्फबाट यो कुरा नै महाभारतमा के छ निचोड हो। हामीले भगवान मानेर पुज्ने भएका श्रीकृष्ण पनि भगवानकै अंशावतारका रूपमा यस लोकमा मान्छे भएरै जन्मिएका रहेछन्। राम्रो काम गरेकाले श्रीकृष्णलाई सबैले भगवान मानेर पुज्ने गरेका हुन्। जुनसुकै युगमा पनि देवता र दानवको अंश लिएर यस कृष्ण युगमा मान्छेहरू जन्मन्छन्। त्यसैले प्रत्येक मान्छेले आफूभित्र देवता वा दानव कुन अंश विद्यमान छ भनेर गम्भीर चिन्तन गरी दानवको अंश त्यागी आफूमा देवताको अंश भित्र्याउने तर्फ अग्रसर हुनु अनिवार्य अपरिहार्य छ। माथिको कथा सन्दर्भलाई आफ्नो दृष्टिकोण राखेर अनि त्यसको निचोड दिनुभएको छ। प्रत्येक शीर्षकमा उहाँले यसरी लेख्नु भएको छ। यो किताबको मूल एउटा विशेषता
डाक्टर मन्त्री सरको आफ्नो निजी दृष्टिकोण र समाजलाई दिएको नैतिक शिक्षा यही हो। यसलाई यो पुस्तकको सबैभन्दा महत्त्वपूर्ण पक्षका रूपमा लिएको छु। बाँकी अरू धेरै अर्को दिन चर्चा गरौँला, अर्को दिन फेरि चर्चा गर्ने कुरा मैले सुनेको छु। यति भन्दै यहाँ राजनीतिमा गर्नुपर्ने कुराहरू पनि छन्। राजनेतालाई उपदेश भनेर लेख्नुभएको छ, अब यो उपदेश दिन लाग्दाखेरि अर्को केही विधेयक आएर फेरि उपदेश दिनलाई बदलिनुपर्ने पनि छ, त्यसले म यो कुरामा बोल्न डराइरहेको छु। तर पनि राज्य सञ्चालन गर्नको लागि के गर्नुपर्छ भन्ने बारे त्यहाँ नारदद्वारा एनजिटीलाई धेरै सुनाइएको छ। अस्तिसम्म 150 दिएको कर अहिले जुन 5,000 भएको छ, जनतालाई यसरी पिरोल्नु हुँदैन। जनताहरू पुष्ट भए पनि राज्य राम्रोसँग चल्न सक्दैन, जनमत अनुसार चलाउनु पर्छ भन्ने जस्तो तमाम कुराहरू राजाका मन्त्रीका सबैका आचरण कस्तो हुनुपर्छ भन्ने कुरा पनि त्यसमा लेखिएको छ। हुन त तिलक सर जस्ता वडाध्यक्ष पनि हुनुहुन्छ, अरू डोजर र बुलडोजर लिएर हिँड्ने वडाध्यक्ष पनि हुनुहुन्छ, त्यसो भन्दैमा उहाँले फेरि आफ्नो त्याग गरेको पनि हुनुहुन्छ। त यी सबै राजनीतिक सन्दर्भलाई पनि यो महाभारतमा जोडिएको छ, त्यो सन्दर्भलाई पनि समय सान्दर्भिक मानेर मतिसरले यो किताबमा उतार्नु भएको छ। त्यस कारणले गुरुहरूले पनि पढौँ, चेलाहरूले पनि पढौँ, चेलीहरूले पनि पढौँ, गृहिणीले पनि पढौँ, नेताले पनि पढौँ, व्यापारीले पनि पढौँ, सबैले पढौँ, मनमा लाग्नेले त पढौँ, नलाग्नेले पनि पढौँ, ताकि आफ्नो मति सुध्रिन्छ। त यति महत् कार्यका लागि